नेपालको चलचित्र क्षेत्रलाई अब आजका नयाँ चुनौतीहरू विज्ञान र प्रविधिले जुन विकास गरेको छ परम्परागत हिसाबले मात्र नभएर नेपालको आफ्नो पहिचान भौगोलिक पहिचान छ नेपालको त्यसलाई कायम राखेर फरक पहिचानका साथ विश्वमा नै नेपाली चलचित्रलाई स्थापित गराउन कलाकारहरू उद्यमीहरू पत्रकारहरू लाग्नुहोस् यहाँहरू सबैलाई शुभकामना छ र यो क्षेत्रमा लागेर जीविकोपार्जन पनि हुन्छ सँगै यसले राष्ट्रको खाति पनि अगाडि बढाउँछ राष्ट्रको पहिचान पनि दिन सक्छ भन्ने प्रमाणित गर्नुपर्ने हुन्छ यसमा राज्यको ध्यान पनि त्यहाँ जानुपर्छ चलचित्र क्षेत्रमा त लाग्ने तर बाँच्ने समस्या छ हातमुख जोड्नै गाह्रो छ भने को लाग्ने किन लाग्ने त्यो खालको हुन्छ र यसकारण चाहिँ एउटा अरू उद्योगमा जाने जस्तै चलचित्र उद्योगमा जाने पत्रकारितामा जाने यहाँबाट पनि वृद्धि विकास हुन्छ र हामीले त्यसलाई अगाडि लान सक्छौँ भन्ने एउटा त्यो वातावरण बनाउने कुरामा तपाईँ हामी सबै लाग्नुपर्छ राज्यले त्यो हिसाबले माया मान्नुपर्छ यहाँहरूलाई यस क्षेत्रमा अगाडि बढ्नु शुभकामना छ र यो पत्रकारिता क्षेत्रलाई सबैको साझा संस्थाको रूपमा अब देशमा हर क्षेत्रमा राजनीति घुसेर सबै क्षेत्रमा राजनीतिको त्यहाँनिर बन्धन आइपुग्नु केही नहुने भएको छ त्योभन्दा म अलिक तीर्थर भन्नाले यो चलचित्र कलाकारिता क्षेत्रलाई लान सक्नुभयो भने राम्रो होला नभए पनि कलाकार सबै पार्टीका भारतीय संस्थामा बाँडिनु जानुभयो भने माया मान्ने धेरै हुँदैन एउटा नियुक्ति खाना एकातिर लाग्ने अर्को नियुक्ति खाना अर्को लाग्ने अनि बसेको पनि माया नपाउने स्थिति हुन्छ त्यस कारण सबैको माया पाउने देशका सबै क्षेत्र सबै राजनीति जात जाति भाषा भाषीले माया गर्ने संस्था बन्न सकोस् कलाकारिता क्षेत्र निवर्तमान अध्यक्ष गिरीश सिकौला उपाध्यक्ष कुबेर गिरी म बडा अप्ठ्यारोमा परे हाम्रो चरण सुरक्षा भट्टराई महिला महासचिव रघुनाथ सापकोटा कार्की सह कोषाध्यक्ष अञ्जन दाहाल मनिष सब आमन्त्रण गर्छु र समयको कुरा हाम्रो यस कार्यक्रमको सभा अध्यक्ष नाम विश्वमणि सुवेदी विश्वमणिजी यहाँ मेरो धन्यवाद गणेशजी कार्यक्रमका अध्यक्षजी अति आशुभ सम्पूर्ण महानुभावहरू चाहिँ नाम घटेन तर म अघि अध्यक्षज्यू भन्नुभएको म संस्थागत सचिव पनि हो त्यस कारणले यहाँ यो आवश्यकता छ यो संसार आवश्यकता छ म चलचित्र पत्रकारितामा हुन्छ चलचित्र पत्रकार सङ्घको आदरणीय संस्थाको अध्यक्ष भएकोलाई लाग्दछ चलचित्र पत्रकार सङ्घलाई धेरै धेरै धन्यवाद मित्र